प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी मिलाइदिने काम अदालतको नभएको टिप्पणी गर्नुभएको छ। मंगलबार रिपोर्टर्स क्लब नेपालको 23औं वार्षिकोत्सव कार्यक्रममा प्रधानमन्त्री ओलीले अदालतमा गएर एमाले र माओवादी एक नहुने समेत बताउनुभयो। पार्टी फुटको विषयमा अदालत नभई निर्वाचन आयोग जान पनि उहाँले सुझाव दिनुभयो। ओलीले आफू नेतृत्वको सरकारले जनपक्षीय काम गर्दा हटाउन खोजेको आरोप लगाउनुभयो। विकास र जनताका पक्षमा राम्रा काम गरेकाले विपक्षी आत्तिएको र हटाउन खोजेको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले व्यक्तिगत रूपमा सङ्कट परेकालाई देशमा सङ्कट पर्यो भन्न नहुने धारणा राख्नुभयो। ओलीले संघीय लोकतान्त्रिक गणतन्त्रमा सङ्कट नपरेको जिकिर गर्दै चुनाव भएर सङ्कट पर्ने हो भने 20 महिनापछि देशमा सङ्कट पर्ने हो भन्दै प्रश्न गर्नुभयो। उहाँले आगामी आर्थिक वर्षबाट वृद्ध भत्ता बढ्ने जानकारी दिनुभयो। केही मान्छेहरूले आज देशको राजनीतिलाई धमिल्याउन खोजेका छन् आफ्नो निज स्वार्थका लागि, केही व्यक्तिहरूको निज स्वार्थका लागि। के यो देश प्रचण्ड भन्ने मान्छेको स्वार्थका पछाडि सधी जानुपर्ने हो? अनि एउटा मान्छेहरूले भन्ने गरेका छन्, लेख्ने गरेका छन्, आधा आधा भनेको थियो, खोइ आधा आधा। अनि त्यो आधा आधा भन्ने कागज बिचैमा प्रचण्डले च्यातेर कार्यकारी चाहियो भनेर कार्यकारी लेखाएर 5 वर्षै तपाईँ गर्नुहोस् भनेर अर्को कागज गरे होइन। त्यो पहिलेको कागज च्यात्या होइन एउटा। दोस्रो, उहाँले आधा आधा गर्ने भनेपछि त्यसमा के थियो भने आधा गरिन्जेल उहाँले सहयोग गर्नुपर्थ्यो। आधा भनेको 60-40 को कुरा हो, हाम्रो बाँड्ने चलन त्यसै गरी थियो। ल छोडिदिउँ, अढाई वर्ष गर्नु। त अढाई वर्ष गर्दा तपाईँहरूले सबैले सुन्नुभयो होला। त्यसपछि पनि मैले भने अहिले चैतमा महाधिवेशन गरौँ, अध्यक्ष हुनुहोस्, को हुनुपर्छ। चैतमा महाधिवेशन गरौँ, अध्यक्ष हुनुहोस्। चैतमा महाधिवेशनको म्याद पनि तोकिया थियो नि त। तपाईँहरूलाई सबैलाई सम्झना छ नि। यो चैतमा महाधिवेशनको म्याद तोकिएको थियो यही 25 गतेदेखि 30 गतेसम्म। यो 25 गतेदेखि 30 गतेसम्ममा त अध्यक्ष माधव नेपाल जसलाई अध्यक्ष हुन मन लाग्यो भइहाल्थ्यो। त्यसमा मैले त म हुन्न भनेर भनिदिएकै थिएँ। यति हतारो लाग्यो कि त्यो नगदा नदीवाला पनि हाताहातीवाला तुरन्तै चाहियो, अहिले चाहियो। त्यो पनि नपऱ्यो। मसँगै अध्यक्षमा चुनाव लडेर हारेका मान्छे महाधिवेशनबाट ल्याउन भन्दाखेरि हुँदैन। बिचैमा हारेको मान्छे जितेको मान्छेसँग मलाई चाहियो, मलाई चाहियो, मलाई चाहियो। धन्न मेरो निर्वाचन क्षेत्रको उहाँ पर्नु भएन छ, नत्र मेरो निर्वाचन क्षेत्रमा भए चुनाव पनि हारिसकेपछि मलाई चाहियो भन्न थालियो। त्यस्तो मान्छे मेरो निर्वाचन क्षेत्रमा धन्न रहन्छ। मलाई प्रधानमन्त्रीमै बस्नुपर्छ भन्ने छैन, तर एकाध मान्छेलाई हतारो भयो भनेर ती मान्छेको तीव्र महत्त्वाकांक्षा, व्यक्तिगत स्वार्थ, देश बनाउने उहाँहरूको कुनै कुरा होइन, कुनै कुरा छैन। आफ्नो पदको स्वार्थ, त्यसका लागि देशलाई सङ्कट परेको छ भने तिनै मान्छेहरूका कारणले परेको छ। के भएको थियो? कहाँ तानाशाही भएको थियो? पुनर्निर्माणका काम भएका थिएनन् ती यस बिचमा? अरू काम भएका थिएनन् कि? हामीहरूले खानेहरूको अन्वेषण गरेका थिएनौँ कि? आपत्ति लाग्छ भने सामाजिक सुरक्षा भत्ता साउन 1 गतेबाट लागू हुने गरी बढाइनेछ। अब यो बुढाबुढी पनि हेर्न थाल्यो, यसरी अन्धा अपाङ्ग पनि हेर्न थाल्यो। यो सरकार त छिटो हटाउनु पर्यो। साउन 1 गतेदेखि त फेरि बढाएर लागू गर्ने भनिसक्यो। अब मान्छेहरूलाई यो छटपट्टि भरेबाट अर्को सुरु हुन्छ, निन्द्रा लाग्दैन। पार्टी किन फुटाइदिएको भन्न, निर्वाचन आयोगमा गएर पार्टी एउटै बनाएर थपक्क दर्ता गर्न कसले रोकेको छ? कसरी रोकेको छ? अनि अदालतमा एउटै पार्टी गरी पाउँ, गर न एउटा पार्टी, गर एउटा पार्टी। अदालतले गरिदिने हो एउटा पार्टी? यो पार्टी मिलाइदिने काम अदालतको हो। म पनि महन्तजीको पार्टी मिलाई पाउँ भनेर निवेदन राख्छु।
अब उहाँ र म नमिल्ने, अदालतमा गएर मन्तजीको पार्टी मिलाइ पाऊँ भन्ने, यो कुनै राजनीति भयो? यो मिल्ने हो भने प्रचण्डजी, मिल्न खोज्या हो भने मिल्ने बाटो हिँड्नुहोस् न तपाईँ। डबलीको भाषा बोलेर एकताका डिङ हाँक्ने, गफ दिने, डबलीका भाषा बोलेर नमाग्या न्याय दियो अदालतले भनेर तपाईँले नमागेको दियो होला। तपाईँले त अर्काका नाममा पार्टी दर्ता गर्नुभएको थियो, ऋषि कटेललाई त मागेकै दियो नि त। अनि दुईटा झगडिया मध्ये दुईटैलाई मागेको, एउटी मान्छे घाम अर्की मान्छे पानी, अब त्यसमा दुईटैलाई घाम पनि पानी पनि कसरी दिने त? ऋषि कटेललाई मागेको न्याय दियो, प्रचण्डलाई मागेको न्याय दिएन अरे, नमागेको न्याय दियो अरे। उहाँहरूले नमागेकै हो, अर्काका नाउँमा पार्टी दर्ता गरेर पेलेर मिचेर, याकुलाले मिचेर, मिच्ने बानी पर्या क्या, पल्किया मिच्न, जे गरे पनि हुने, जे गरे पनि हुने। उहाँहरूको बानी के बरु भने विनाश गरे पनि हुने, ध्वस्त गरे पनि हुने, भत्काए पनि हुने, लुटे पनि हुने, मारे पनि हुने, कुटे पनि हुने, काटे पनि हुने, जे गरे पनि 100 खत माफ। भोक्का गरेको छ, ज्वरो भर्लाएको छ, हिँडेको छ आफै, त्यो भएको हुनाले बानी बिग्रिएको। अब त्यो चल्दैन प्रचण्डजी, ती दिन गए। कार्यक्रममा कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफूहरूले 70 वर्षसम्म लडेर ल्याएको लोकतान्त्रिक प्रणाली, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी गणतन्त्र एकपटक अदालतबाट बचेको बताउनुभयो। उहाँले अहिले नैतिक पतनको बाटोमा देशलाई अघि बढाइएको भन्दै सरकारको भूमिकाको आलोचना गर्नुभयो। अहिले जतासुकै नाप्दै लगे पनि यहाँ गएर जनताको आशा ठिग्रिएको बेला छ, अपेक्षा जनताको त्यहीँ केन्द्रित भएको बेला छ। अब तपाईँहरूको हातबाट यो लोकतन्त्रलाई जगेर्ना गर्नुहुन्छ कि यो लोकतन्त्रलाई भर्सेलामा जाओस् पार्नुहुन्छ कि आफ्नै सानातिना निहित स्वार्थको बसमा परेर यो मुलुकका जनतालाई फेरि एउटा आपत्तिको भुङ्ग्रोतिर धकेल्नुहुन्छ कि यतापट्टि सावधान गराउने काम यो रिपोर्टर्स क्लबले गरोस् र यो रिपोर्टर्स क्लबले यत्रो वर्षको मेहनतलाई 70 वर्षदेखिका अनेकौं बलिदान, अनेकौं यहाँ चाहिँ कष्टका यातनाका यत्रा ठुला चाहिने दुःख र नेपाली जनताले बेहोरेका त्याग, यिनीहरूबाट यसले बगाएको पसिना र रगत, यसको रक्षा गर्नमा नेपाली मिडिया सफल होस्। त्यस्तै जसपाका अध्यक्ष महन्त ठाकुरले मुलुकमा सबैलाई डेमोक्रेसी हो भन्ने मधेसी र थारूहरू किन अहिलेसम्म पनि जेलमा भन्दै प्रश्न गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओली सरकारको नेतृत्वमा आएकै दिनदेखि सरकारमा आउनका लागि आग्रह गरेको उहाँले बताउनुभयो। त्यस्तै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले पछिल्लो सङ्घीयता र समावेशितामाथि नै ग्रहण लागेको हो कि भन्ने देखिएको बताउनुभयो। संविधान नै धरापमा पर्ने हो कि भन्ने आशंका सबैतिरबाट उठेको भन्दै उपलब्धि जोगाउनु पर्नेतिर यादवको भनाइ छ। हाम्रो त एउटै माग हो, एउटै रिक्वेस्ट हो, हामी सधैँ सबैसँग हामी गरिसकेका छौँ। जुन बेला जो चाहे सुशील कोइरालाजी प्रधानमन्त्री भएको बेला हो, चाहे जति अहिले शेरबहादुरजी, प्रचण्डजी, सबैसँग चाहिँ हाम्रो त्यही अनुरोध थियो, हाम्रो त्यही माग थियो र अहिले पनि हामी त्यही भनिराखेका छौँ र अहिले त्यो एउटा दिशामा बढिरहेको छ। तपाईँलाई मैले सूचित नै गरेँ। तो यो अवस्था छ, बडो गम्भीर अवस्था छ। यो कोरोनाले गर्दा पनि र देशमा जुन अहिले पार्टीहरूको बिचमा जुन एउटा अविश्वासको वातावरण छ, डिस्ट्रस्ट छ, कसलाई विश्वास गर्ने, कुन बाटोमा जाने भनेर जुन अहिले चलिरहेको छ, त्यसले गर्दा पुरा काठमाडौँ मात्रै होइन, पुरा देश प्रदेशहरूमा पनि प्रदेश सरकारको पनि त्यही हालत छ। यस बेलामा जनताले वास्तवमा भन्यो भने ठुलो आशा गरेका थिए। बहुमत मात्रै होइन, झन्डै झन्डै 2/3 झन् हामीले चाहिँ साथ दिँदाखेरि 2/3 भन्दा बढी पुगिसकेको थियो र त्यति बेला जनताको आशा थियो अब राजनैतिक रूपले सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएर जान्छ। शान्ति स्थिरता सँगसँगै आर्थिक
विकास र समृद्धितर्फ अगाडि बढ्छ। मधेस लगायत थरवट लगायत विभिन्न आदिवासी जनजाति लगायतका विभिन्न राष्ट्रिय सवालहरूको अब समाधान हुन्छ र संविधान ताका जे जसरी घोषणा गरेको भए तापनि यसलाई संशोधन गरी परिमार्जन भएर मुलुक अब अगाडि बढ्छ र आर्थिक समृद्धि, समावेशी लोकतन्त्र, सङ्घीय गणतन्त्र संस्थागत हुन्छ। अब नेपालीले फेरि पनि चाहिँ के छ भन्दाखेरि धेरै ठुलो दुःख कष्ट गरिकन आन्दोलन चाहिँ क्रान्ति या सङ्घर्ष गर्ने नपर्ला कि भन्ने जस्तो एउटा आशा र अपेक्षा पुगेको थियो। तर बडा दुर्भाग्यको कुरा हो, अहिले आएर गाडी कता ठोकिएको छ, को कता ठोकिए, को कता लडेका छन्। वार्षिकोत्सवका अवसरमा दर्जन बढी क्रियाशील पत्रकार सम्मानित भएका छन्। अवसरमा 1 लाख रुपियाँ राशिको मदन भण्डारी स्मृति पत्रकारिता पुरस्कार उज्यालो मल्टिमिडियाका कार्यकारी अध्यक्ष गोपाल गुरागाईलाई प्रदान गरिएको थियो। यस्तै 50,000 राशिको कुलप्रसाद चेतन कुमारी धमला स्मृति पत्रकारिता पुरस्कार राजधानी दैनिकका सम्पादक सागर पण्डितलाई प्रदान गरिएको थियो। तारिणी प्रसाद कोइराला स्मृति पत्रकारिता पुरस्कार संयुक्त रूपमा रेडियो नेपालका पत्रकार डाक्टर नवराज लम्साल र नेपाल टेलिभिजनका पत्रकार शालिक सुवेदीलाई प्रदान गरिएको थियो। उत्कृष्ट युवा पत्रकारिता पुरस्कार पत्रकारबाट डीसी नेपालका सहसम्पादक मदन कोइराला, प्राइम टाइम टेलिभिजनका सहसम्पादक दीपक अर्याल, सरोकार टेलिभिजनका क्यामेराम्यान दुर्लभ थापा लगायत सम्मानित हुनुभएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्ध र जनआन्दोलनको जगमा प्राप्त उपलब्धिलाई उल्ट्याउन प्रतिक्रियावादी शक्तिहरू सक्रिय रहेको बताउनु भएको छ। 20औं जेल ब्रेक दिवसको अवसरमा मंगलबार अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीले माओवादी पार्टी कार्यालय पेरिस डाँडामा आयोजना गरेको कार्यक्रममा प्रचण्डले जनयुद्ध र जनआन्दोलनको जगमा प्राप्त उपलब्धिलाई उल्ट्याउन प्रतिक्रियावादी शक्तिहरू सक्रिय रहेकाले आवश्यक परे मर्नका लागि तयार रहन कार्यकर्ताहरूसँग अपिल गर्नुभयो। प्रचण्डले संविधान र लोकतान्त्रिक गणतन्त्र नै समाप्त पार्ने षड्यन्त्र भइरहेको भन्दै त्यो षड्यन्त्रबाट प्रधानमन्त्री केपी शर्मा ओली नै परिचालित हुँदा परिस्थिति जटिल बनेको जिकिर गर्नुभयो। प्रचण्डले प्रधानमन्त्री केपी ओली प्रतिक्रियावादी शक्तिबाटै प्रयोग भइरहेको पनि आरोप लगाउनुभयो। पार्टी नेतृत्वको ओरपर जाली फटाहाहरू हावी भएको र त्यसमा आफ्नो पनि केही कमी कमजोरी भएको उहाँले स्वीकार गर्नुभयो। त्यस्तै प्रचण्डले सर्वोच्च अदालतले दल विभाजन गर्न अप्राकृतिक फैसला गरेका कारण पुनरावलोकनमा गएको बताउनुभयो। माग एउटा फैसला अर्कै आएको भन्दै यसलाई देश दुनियाँले हेरिरहेको उहाँको भनाइ छ। यसले देश दुनियाँले सबैले हेरेको छ यो पुनरावलोकनको मुद्दालाई। त्यहाँ सर्वोच्चले पक्कै पनि यसलाई रिभ्यू गर्नेछ। पहिला पनि रिभ्यू गरेका उदाहरणहरू छन्। अस्ति भर्खरै केही महिना अगाडि मात्रै पनि रिभ्यू भएको छ सर्वोच्चको फैसलालाई। सर्वोच्च आफैले रिभ्यू गरेर करेक्सन गरेको छ, अहिले पनि गर्नेछ। त्यसमाथि यो फैसला किन चाहिँ अलि बढी राजनीतिक प्रेरित र न्यायिक मान्यताभन्दा बाहिर छ त भन्दा यसले नमागेको, पहिला हामीले केपीलाई के भनेर सडकमा गएका थियौँ भने संविधानले दिँदै नदिएको अधिकार मनपरी ढङ्गले प्रयोग गरेर भङ्ग गर्न पाइन्छ भनेका थियौँ। अहिले हामी के भन्न बाध्य भयौँ भने यो पुनरावलोकनमा जाँदा रिट निवेदकले माग्दै नमागेको कुरा चाहिँ अदालतले जान्ने भएर किन दिन परेको बढी बढी अहिले त्यसो भन्न परेको छ। फेरि कुरा त्यहाँ यसको भित्र गहिरो कुरा के छ त भने एउटा त अस्ति भर्खरै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सम्माननीयको नेतृत्वको संवैधानिक इजलासले केपी नेतृत्वको सरकारलाई 76 को धारा 76 को उपधारा 1 को सरकार भनेर फैसला गरेको छ। 11 गते फागुनमा, 23 गते फागुनमा गएर फेरि त्यही अदालतको 2 जना न्यायाधीशको इजलासले चाहिँ यो 76(2) को सरकार भन्यो। यो त बडो विचित्रको कुरा भयो। 1 महिना नपुग्दै अदालतको फुल बेन्चको फैसलाका विरुद्ध अर्को फैसला गर्ने तालमेल मिल्यो त यो एउटा त। दोस्रो बडो विचित्र भयो भन्ने मैले भन्ने गरेको छु, किनभने केपी ओलीलाई नेपाल कम्युनिस्ट पार्टी नेकपा जसलाई निर्वाचन आयोगमा दर्ता भएर बकाइदा त्यसको स्वीकृति लिएर
हामीले प्रतिनिधि सभाको उपचुनावमा पनि भाग लियौँ नेकपाकै नामबाट राष्ट्रिय सभामा 18-19 जना सांसदहरू र अरू पनि निर्वाचन भयो र त्यो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा जो वैधानिक 3 वर्ष झन्डैदेखि लगातार देशको एउटा प्रमुख पार्टीको रूपमा काम गरेको छ, त्यो पार्टीको केन्द्रीय समितिको 2/3 बहुमतले विचार गर्नु होला यहाँ कसरी चाहिँ अस्वाभाविक भयो भनेर हामीले दाबी गरेका छौँ भने त्यही पार्टीको 2/3 बहुमतले केपी ओलीलाई अनुशासनहीन र अराजक काम गरेको, संविधान विरोधी निरङ्कुश काम गरेको भनेर पार्टी सदस्यबाट निष्कासित गरेको थियो। हामी सबैलाई थाहा छ नि यो कुरा। केन्द्रीय समितिको 2/3 बहुमतले निष्कासित गरेको, बकाइदा वैधानिक ढङ्गले, आधिकारिक ढङ्गले र निर्वाचन आयोगमा त्यो सबै हामी टाउकै लिएर गएको। हाम्रो टाउको गने हुन्छ केन्द्रीय समितिको संविधान अनुसार, दल सम्बन्धी ऐन अनुसार हामी वैधानिक पार्टी हो, हामी आधिकारिक पार्टी हो। हिजोका नजिरहरू जे छन् सबै 50% भन्दा 1% बढी भएपछि त्यो वैधानिक पार्टी हुन्छ। चुनाव चिन्ह त्यसैले प्राप्त गर्छ, पार्टीको सम्पत्ति त्यसैले प्राप्त गर्छ। यो नजिर पनि हिजोका थुप्रै छन्। हामी वैधानिक पार्टी हो र हामीले केपी ओलीका लोकतन्त्र विरोधी, संविधान विरोधी हरकतका निम्ति र पार्टी विरोधी गतिविधिका निम्ति अनुशासनको कारबाही गरेको छ। कारबाही गरेको डकुमेन्टहरू, माइनेटहरू सबै निर्वाचन आयोगमा छ। यो सबै कुरा देश दुनियाँलाई थाहा छ। तर अदालतको यो 23 को फैसलाले गरी के दियो त? अध्यक्षबाट हटेको चाहिँ केपी ओलीलाई अध्यक्ष नै बनाइदियो। कुरा भन्नु बडो विचित्र छ यो कुरा। विचार गर्दै गयो भने यो कस्तो नाटक भएको हो। यो षड्यन्त्र त भएको छ, भइराखेको छ संविधानका विरुद्ध, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध। हामीले के प्रमाणित गर्यौं भने हामी फेरि एक ढिक्का भएर चाहिँ आन्दोलनमा गयो भने केही लाग्दो रहेछ प्रतिक्रियावादीको भन्ने कुरा अस्ति चाहिँ हामीले 2 महिनाको आन्दोलनद्वारा त प्रमाणित फेरि गर्यौं। तपाईँ हामी नै हो, सबै हामीलाई दुख्यो, तपाईँहरूलाई पनि दुख्यो। जनयुद्ध र जनआन्दोलनमा इमान्दार भएर गणतन्त्रको निम्ति, समावेशिताको निम्ति, सङ्घीयताको निम्ति लड्ने, सच्चा मनले लड्ने जतिलाई दुख्यो। हामी सबै चाहिँ आवेगमा आयौँ, आक्रोशित भयौँ, संवेदनशील भयौँ र सडकमा हाम फाल्यौँ हामी। मैले त्यसलाई नयाँ प्रकारको जनयुद्ध नै हो यो भने, जनयुद्ध नै हो त्यो। किनभने माओ सेतुङको कुरो भन्दै मैले भन्ने गरेको थिएँ त्यति बेला पनि, राजनीति भनेको रक्तपात विहीन युद्ध हो, युद्ध भनेको रक्तपातपूर्ण राजनीति हो। हामी अहिले संविधान र लोकतन्त्र, समावेशिता र सङ्घीयताको पक्षमा, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको हक अधिकारको पक्षमा जो लडाइँ लड्यौँ, लडाइँ नै हो। खाली रूप मात्रै हिंसात्मक होइन, शान्तिपूर्ण हो। आजको युगमा र हामीले 10 वर्षको जनयुद्ध र 19 दिनको जनआन्दोलन, मधेसवादी आन्दोलन, त्यसपछि महिला, दलित, सबै मुस्लिम, आदिवासी, जनजाति सबैका आन्दोलनको योगफलको रूपमा जुन चेतना देशमा पैदा भएको छ, त्यो चेतनाको बलमा सडकमा शान्तिपूर्ण ढङ्गले हाम फाल्दाखेरि ठुल्ठुला उपलब्धि हासिल गर्न सम्भव छ भन्ने कुरा देखियो। एउटा चाहिँ तपाईको चाहिँ टेलर हामीले देखायौँ क्या अस्ति, त्यो टेलर हो। प्रतिक्रियावादी अझै षड्यन्त्र गर्न छोडेका छैनन्, उनीहरू अझै षड्यन्त्र गर्दैछन्। अब हामी जरुरी पर्यो भने अब टेलर मात्रै देखाएर नहुने हुन सक्छ। उहाँले संसदीय दलको बैठकको बहुमतबाट ओलीलाई हटाएर संसदमा निर्णय दर्ता गराएको भन्दै दर्ता गरेर बाहिर नआउँदै सर्वोच्चले आदेश दिएर ओलीलाई नै स्थापित गरिदिएको बताउनुभयो। त्यस्तै उहाँले 2057 सालमा जेल ब्रेक गर्ने कमला नहार्की रीता र सहित मीना मराठाका पिता नरनाथ मराठा लगायतलाई सम्मान गर्नुभयो।
नेपालमा मंगलबार थप 167 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,77,147 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3030 पुगेको छ। त्यस्तै थप 115 जना कोरोना मुक्त भएका छन् भने हालसम्म नेपालमा 2,72,227 जना कोरोना मुक्त भएका छन्। नेपालमा हालसम्म 1390 जना आइसोलेसन र 53 जना क्वारेन्टिनमा छन्। त्यस्तै हालसम्म 22,67,408 वटा PCR गरिएको मन्त्रालयले जनाएको छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले कोरोनाको मारमा पनि विश्वविद्यालयले शुल्क वृद्धि गरेको तुरुन्तै वृद्धि भएको शुल्क फिर्ता लिन माग गरेको छ। चैत्र 10 गते काठमाडौँमा आयोजित राष्ट्रिय कार्यकर्ता बेलाको निष्कर्ष सार्वजनिक गर्न मंगलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा अखिलले विभिन्न विश्वविद्यालयले गरेको शुल्क वृद्धिको विरोध गर्दै कोरोनाको अवधिमा पनि शुल्क लिएका शैक्षिक संस्थाले तुरन्त शुल्क फिर्ता गर्न सम्बन्धित निकायको ध्यानाकर्षण गराउने निर्णय भएको जनाएको हो। त्यस्तै देशका विभिन्न शैक्षिक संस्थाहरूमा शुल्क वृद्धि र लकडाउन समयावधिको शुल्क छुट गरिएका आन्दोलनप्रति ऐक्यबद्धता जाहेर गर्दै सम्बन्धित निकायलाई कार्यान्वयन गर्न माग गरिएको छ। शैक्षिक प्रमाणपत्रका आधारमा शैक्षिक तथा व्यावसायिक ऋणको प्रभावकारिता पनि भेलाले जोड दिएको छ भने विद्यार्थीले यातायातमा पाउँदै आएको 45% छुटको सबै ठाउँमा कार्यान्वयन नभएकाले कडाइका साथ कार्यान्वयनका लागि सम्बन्धित निकायको ध्यानाकर्षण गराउने निर्णय भएको अनिरासोबीका अध्यक्ष सुरेश पराजुलीले बताउनुभयो। उहाँले अखिललाई एकताबद्ध बनाउन बाहिर रहेकाहरूलाई पनि संगठनमा आउन अपिल गर्नुभयो। त्यस्तै उहाँले एमालेका वरिष्ठ नेता माधव नेपाल र उपाध्यक्ष भीम रावलमाथि गरिएको कारबाहीको घोर विरोध गर्दै उक्त निर्णय मान्य नहुने तर्क गर्नुभयो। सरकारका गलत निर्णयहरूको विरुद्धमा आफ्नै पार्टी सरकारमा हुँदा पनि सडक सङ्घर्ष गरिरहेको इतिहास हाम्रा बिचमा जारी छ। कहिले पनि सत्ता र पार्टी नेताहरूको भजन मण्डली अनिरासुले गरेन। आज हामी अनिरासुको साङ्गठनिक जीवनमा असाध्यै कठिन क्षणमा उपस्थित भएका छौँ। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको असंवैधानिक तरिकाले गरेको विघटन र फागुन 23 गते सर्वोच्च अदालतले नेकपाको एकता प्रक्रियालाई खारेज गरिदिएपछि मुलुकको राजनीतिक अनेक उतार चढावका साथ अगाडि बढिरहेको छ। सर्वोच्चको फैसला बमोजिम अनिरासुको 22औं राष्ट्रिय महाधिवेशन प्रस्तावको परिस्थितिमा हामी पुग्यौँ र सङ्गठनभित्र हुर्किँदै गएको केही अवसरवादी तथा अराजक प्रवृत्तिले उक्त फैसलालाई चुनौती दिँदै आफूलाई नेतृत्वको रूपमा सो घोषणा गरियो। सर्वोच्च अदालतको फैसला तथा अनिरासुको विधान विपरीत गरिएको सो घोषणालाई खारेज गर्न हामी बाध्य भएर अनिरासुको राष्ट्रिय भेला सम्पन्न गरेका छौँ। अनिरासुको गलिबिलो इतिहासलाई निरन्तरता दिनका लागि राष्ट्रिय भेला मार्फत नयाँ नेतृत्वका साथ हामी केही आगामी कार्ययोजनाका साथ अगाडि बढिरहेका छौँ। हामी अनिरासुलाई विधि पद्धति र सङ्गठनको विधान बमोजिम एकताबद्ध अनिरासु बनाउन चाहन्छौँ। सङ्गठनभित्र गलत प्रवृत्तिका विरुद्धमा सम्झौताहीन आन्दोलन पनि सँगसँगै अगाडि बढेको जानकारी दिन चाहन्छौँ। 17 जिल्लाका प्रतिनिधिहरू बोलाएर हामीले अनिरासु पुनर्गठन गरेका हुन् र यो अनिरासु हो, यो नै आधिकारिक हो। उहाँलाई महासचिवबाट पनि हामीले हटाइदिएका छौँ। अध्यक्ष त उहाँ हुँदैन, उहाँ 22औं सम्मेलनको निर्वाचित महासचिव हो। महासचिवबाट पनि उहाँलाई हटाइदिएका छौँ। उहाँलाई पो बरु हामीले स्पष्टीकरण त भेडाबाट सोध्दैछौँ। त्यसो भएको कारणले उहाँले कुन बाटोमा गएर कसलाई के भन्नुहुन्छ भन्नेको कुनै पनि अर्थ छैन। राष्ट्रिय कार्यकर्ता बेलाले विगतमा विद्यार्थी संगठन र राज्यको बीचमा भएका सम्झौताहरूको कार्यान्वयन गर्न सम्बन्धित निकायको ध्यानाकर्षण पनि गराएको अखिलले जनाएको छ।